Officially, I am starting my week vlog. Hi everyone, welcome back to my channel. Welcome back to my channel, or welcome if you're new. So अहिले चाहिँ म एकदमै energetic way मा vlog गर्दैछु because मैले चाहिँ के सोचे भन्दाखेरि चाहिँ ignore the sound यो पछाडिको. सो योभन्दा अगाडिको भिडियोजहरूमा चाहिँ मैले कसरी राखेको थिएँ भन्दाखेरि अब एक दिनको मात्र नभइकन मैले चाहिँ राखेको छ नि अ विकमा चाहिँ के गरेँ टाइपको भिडियोहरू गरिराखेको थिएँ नि त बत्तर मैले चाहिँ लाइक अ विक भ्लग जसरी त्यो सोचेर चाहिँ गरेको थिएन त्यस्तो भ्लग चाहिँ लाइक धेरैले मन पराउनु जस्तो भयो कि होइन अनि त्यही भएर चाहिँ मैले के सोचेँ भन्दाखेरि अब एउटा केही कन्टेन्ट भयो भने अर केही सेलिब्रेसन अर केही समथिङ एउटा हुन्छ नि केही एउटा केही कुरा भयो भने चाहिँ म त्यति बेलामा भ्लग त गर्छु तर इफ इन केस त्यस्तो भएन भने चाहिँ म विकमा चाहिँ एकचोटि भ्लग चाहिँ म राख्छु भनेर चाहिँ म त्यही भएर आजबाट अफिसियली आई एम स्टार्टिङ माई विक भ्लग. सो अब म डेली भ्लग त गर्न सक्दिनँ फ्युचरमा के हुन्छ आएर हुनु तर अब चाहिँ आइएम गन डु अ विकली भ्लग अनि कस्तो नि अब कहिले अब हप्तामा अब जस्तै हप्तामा 7 दिन हुन्छ अब 7 दिनमै म बाहिर जान्छु अरू म केही न केही गर्छु भने त हुँदैन नि त अलि कति कति दिन त म घरै बसिरहेको हुन्छु त्यही भएर त्यस्तो जस्तो चाहिँ म खिच्दिनँ तर अ विकमा चाहिँ अब एक हप्ताभित्रमा चाहिँ मैले अलिकति समथिङ न्यू के भइरहेको छ त्यो चाहिँ म हजुरलाई देखाउनेवाला छु अनि त्यति भन्दै आजको विक भ्लग स्टार्ट गर्दैछु. सो आज चाहिँ हो श्रावणको फर्स्ट मन्डे अनि पहिलो सोमबार चाहिँ हामीहरू जहिले पनि मन्दिर गइरहेको हुन्छ फर्स्ट र लास्ट सोमबार चाहिँ हामी जहिले पनि मन्दिर गइरहेको हुन्छ त्यही भएर आज पनि हामी जान्छौँ. हामीहरू चाहिँ एकदमै ढिलो भइसकेको छ त्यही भएर अब हामीहरू जान्छौँ अनि बाई द वे मेरो इच एन्ड एभ्री भ्लगमा यो त भनेकै हुन्छ कि बिकज मेरो चार्ज कहिले पनि हुँदैन अनि चार्ज सकिने बित्तिकै लाइक 25% हुने बित्तिकै रिमाइन्डर आउँछ कि चार्ज मी यु गन दिल्लर कि बिकज मैले खासै चार्ज गर्दिनँ अनि त्यही भएर आइएम अ गन दिल्लर कि फ्रम माई फोन. सो अहिले चाहिँ बाहिर पानी परिरहेको छ अनि अब हामी रेनकोट लगाएर जान्छौँ. लेट्स सी अब पानीले नभिजोस् त्यही हो कपाल चाहिँ भिज्छ होला तर इट्स ओके. ए अनि वान थिङ लाइक म अब कस्तो भने अब विकली भ्लग त बनाउनु त बनाउँछु होइन तर म धेरै ठाउँमा चाहिँ म नबोलिकन बनाउन पनि सक्छु बिकज यु नो अब बोल्ने ठाउँमा बोल्छु नबोल्ने ठाउँमा चाहिँ म बोल्दिनँ हुन्छ नि. जस्तै आज मन्दिर गएको नम्बरमा खासै बोल्दिनँ र तर सकेसम्म बोल्नु ट्राई गर्छु तर अलिअलि हुन्छ नि ठक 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 गरेर राख्नेवाला छु. अँध्यारो भयो बिकज घाम लागेको छैन. हाई एभ्रिवन, हजुरलाई एउटा प्लेटफर्मको बारेमा भन्न चाहन्छु विच इज कल्ड एमइएल. तपाईँहरूले त्यहाँ थुप्रै प्राइजहरू जित्न सक्नुहुन्छ र गिफ्ट ह्याम्परहरू पनि पाउन सक्नुहुन्छ र तपाईँहरूले 24/7 कस्टमर सपोर्ट पनि पाउन सक्नुहुन्छ. एमइएलमा फेमस सेलिब्रिटीहरूको पनि पार्टनरसिप छ र हजुरले मेरो प्रमो कोड युज गर्नुभयो भने 66,000 बोनस पाउन सक्नुहुन्छ र फर्स्ट डिपोजिटमा 290 र फ्री स्पिन पनि दिन सक्नुहुन्छ. फुल डिटेल्सको लागि मैले कमेन्टमा पिन गरिदिएको छु, गो एन्ड चेक इट आउट. आज चाहिँ हल्का सेट आज चाहिँ आउँदाखेरि चाहिँ पहिलाको भन्दा चाहिँ लाइनहरू एकदमै कम छ तर आएर न आज ढिलो भइरहेको छ. लाइन कम भयो भने पानी पर्दैन नि त. मैले वर्ष बसेको चाहिँ हाम्रो कति वर्ष भयो अरे मैले यो वर्षले चाहिँ 7 वर्ष भयो.
7 वर्ष छोयो छोयो तर हाम्रो चाहिँ पहिला पहिला चाहिँ जहिले पनि त्यो लसुन प्याजहरू बारेर बढ्दो बस्थ्यो अलिकति चोखो एकदमै चोखो बढ्दो बस्थ्यो तर यसपालि चाहिँ म अलि मन्डे मन्डे मात्र बसेँ मुस्कान चाहिँ मैले चाहिँ मासु मात्रै भएको छु अहिले हाम्रो यसै चलिरहेको छ कस्तो लाग्यो त नरिवल फुटाएर Again, we got the compliment. Hi everyone, it's the next day and it's the same vlog. As I say, ho asi ko ama ko 3 years ko puja. So yeah, exactly today, as ko din jay ama jano bako hai na. 2 din pachi wala sahay. Tar as ko din jay puja karna ko the muhurat. जुड्न पर्छ नि त अनि त्यही भएर अनि आजको दिन चाहिँ एकदम राम्रो भएको कारणले चाहिँ आजको दिन पूजा छ अनि त्यही हो 7 बजे चाहिँ पण्डित आउनुहुन्छ भनेर भन्नुभएको छ अनि एसे चाहिँ ही इज गेटिङ रेडी अनि त्यही हो अब आजको दिन के के हुनुहाल्छ म हजुरलाई देखाउँछु भ्लग कन्टिन्यू गर्नुभन्दा अगाडि चाहिँ म हजुरलाई एउटा कुरा देखाउन चाहन्छु यो कुरा चाहिँ मलाई पहिल्यैबाट गर्न मन थियो एसेको घरमा बिकज इट वाज एसेको आमाको के भन्ने इच्छा अनि आमाको चाहिँ इच्छा थियो भन्नुभन्दा यसरी भन्नुभएको थियो होइन मलाई त थाहा छैन दार सिरी मुनि चाहिँ एउटा गार्डन टाइपको बनाउने इच्छा थियो भन्नुभएको थियो आई डोन्ट नो होइन अब यसैले भन्नुभएको थियो अनि त्यही भएर मलाई चाहिँ पहिल्यैबाट इच्छा थियो द्याट त्यो सिरी मुनि चाहिँ एउटा समथिङ त्यस्तै क्रिएट गर्छु लाइक एक्ज्याक्टली म गार्डन त क्रिएट गर्दिनँ बिकज मलाई फुलहरू कसरी यता गर्छ मलाई केयर गर्न आउँदैन गार्डन जस्तो जस्तो देखिने हुन्छ नि आर्टिफिसियल भए पनि एउटा जे होस् घरमा चाहिँ एउटा हरियाली टाइपको चाहिँ एउटा केही बनाउनु इच्छा थियो होइन पहिल्यैबाट जब एसेले भन्नुभएबाट अनि झन् त्यहीमाथि चाहिँ एकदम फोरहरू हुन्छ नि एकदमै स्टफहरू हजुरले भिडियो पनि देख्नुहुन्थ्यो होला सबै त्यहाँ जे पनि सामान त्यहीँ पनि त्यहीँ राखेको राखेकै गरेको थियौँ हामीले अनि तर अहिले चाहिँ फाइनली आजको दिन जुराएर चाहिँ मैले हुन्छ नि हिजो चाहिँ मैले बिकज आज एसेको आज पूजा भन्दाखेरि मैले हिजो चाहिँ बल्ल तल एकदम हतार हतार गएर चाहिँ एउटा सानो कुरा लिएर आएँ अनि त्यहाँ डेकोरेट गरेँ सो यु गाइज हजुर आफै हेर्नुहोस् अनि त्यही हो सो गाइज दिस इज the final result I'm so happy kasto cha kasto ramro dekhirayeko cha yo aile ani yaha chha ajhai still maile dherai kura thapnu cha tar aile ko lagi chha it's perfect mala ekdam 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 man parirayeko cha sabai sarro bhanu parda chha this is a artificial carpet ani yaha chha mirror cha mero fake plant ta rakheko chu ani this is my guitar अनि हेयर्स आमा अनि त्यहाँ चाहिँ एउटा सानो टेबल छ सो द्याट अब मान्छेहरू आयो त्यहाँ चाहिँ अहिले मैले त्यो सजाउने कुरा राखेको छु एउटा घोडा र त्यो चाहिँ आमाको ज्वेलरी बक्स हो पुरानो
अनि छि चाहिँ यहाँ मान्छेहरूले चाहिँ अब हेलमेटहरू राख्न मिल्छ भनेर चाहिँ मैले त्यहाँ टेबल राखिदिएको छु. आई डोन्ट नो पछि के हुन्छ होइन. आज पूजाको दिनमा चाहिँ इट विल बी पर्फेक्ट यहाँ राख्दाखेरि भनेर चाहिँ यसलाई चाहिँ आमा युज टु सिट हियर एन्ड से हुन्छ नि यस्तो गर्छु उस्तो गर्छु भनेर एसएलए एसएलएलाई भन्नुहुन्थ्यो. अनि त्यही हो अब एसएलए जे भन्यो मैले त्यही गरिरहेको छु. यहाँ चाहिँ स्टिल सुजहरू छ अनि सुजहरू यो मात्र होइन यति धेरै सुजहरू छ नि मलाई यस्तो त्यो भइसक्यो कि थन्काउँदा थन्काउँदा होइन. त्यही भएर पछि चाहिँ म यहाँ हुन्छ नि एउटा त्यो काठको ढप्पट परेको ढोकासोका सुज ऱ्याक बनाउँछ नि त्यसै यहाँ राखिदिने सोचिरहेको छु. तर अहिलेको लागि चाहिँ अब इट्स ओके. अनि यहाँ चाहिँ एसएलए त्यो दियोहरू के धुपहरू गाड्नुहुन्छ कि त्यही भएर त्यहीँ राखिदिएको. अनि यहाँ ए बाई द वे चाहिँ सिसी क्यामेराको यता फर्क्यो तार हो. अनि यो सिसी क्यामेरा चाहिँ 360 घुम्छ. यहाँ कसै चोरायो भने सिसी क्यामेरा समातिहाल्छ फेरि. यो चाहिँ 360 घुम्छ कि यता यतै म यता यता गएँ नि यता यता आउँछ. अल्फा अहिलेको लागि चाहिँ अल्फा त्यहाँ बसिरहेछ. हामी यहाँ पछि म चाहिँ लाइक रियल प्लान्ट्सहरू राख्ने सोचिरहेको छु. अब लाइक के हुँदैछ के हुन्छ पछि पछि. हामी यहाँ रोटी बेल्दै हो पुरी बनाउँदै हो पुरी त यत्रो चाहिँ डर हेर्नु भिडियो बनाउनु लाग्यो पुरी त. दाइमा यहाँ हुनुहुन्छ. दाइमा चाहिँ नि एफसिएलले रोटी बेल्ने कार्यक्रम दिदीले चाहिँ पकाउने कार्यक्रम बजे चाहिँ भित्र मासु छ उसो मासु काट्दै होला. ए नानु बजे नै आउनु भएर नानु बजे हजुर दाल मारिदिउँ. आलु छ आलुदम बजेर बनाउनु भएको साग के नदी हुनुहुन्छ भित्र छ मुलाको अचार. यहाँ चाहिँ पण्डित बाजेको लागि रोटी सुक्खा रोटी अघि हामीले बनाएको. नमस्ते नमस्ते. म यहाँ ब्लग चिन्न त चिन्छु हुन्छ म जान्छ है. थाहा छ यो गाडी मैले यहाँ लिएर आएको नि त उता थियो तर यस्तै लिएर आएको बिकज आई नो हाउ टु ड्राइभ. हो यहाँ खिचिरहेको रहेछ. ए नमस्ते. म उता रोटीहरू बनाउँदै थिएँ. हाम्रो दाइमा काम गरेको घरै हुनुहुन्छ. अल्फा त कस्तो चन्नल्ली छ हेर्नु म जानु लागेको त सानो त्यो काग हेर्नु अरू कुनै काग छैन कि फेरि मजा आयो.
Hey guys, it's Kripa's birthday. अनि त्यही भएर हाम्रो कृपालाई चाहिँ भिडियो कलमै केक काट्ने भनेर चाहिँ हामीले सानो मैले यो सानो केक ल्याएको छु. मुस्कान र मन्सा उताबाट आउँछ, हामी चाहिँ यताबाट काट्ने भनेर चाहिँ केक लिएर आएको. त्यो घरको पूजा चाहिँ सकिसकेको छ. I just did my skincare and you look at this glow. अहिले मेरो हुन त पिम्पलहरू आइरहेको छ बिकज इट्स अ म्याङ्गो सिजन. त्यही भएर म अहिले यति धेरै मजा, आई एम अ म्याङ्गो लभर. मेरो फ्युचरमा सबैभन्दा मिठो लाग्ने भनेको मलाई म्याङ्गो होस्. त्यही भएर म्याङ्गो खाएर यति धेरै पिम्पल आइरहेको छ. यहाँ अब लेट्स गेट रेडी. हाम्रो मुभी सकिसकेको छ. अब नाउ खासै ब्लग हुँदैन होला, अब खासै ब्लग हुँदैन. अब नेक्स्ट डेको ब्लग हुन्छ, नेक्स्ट डे पनि हुन्छ कि आई डोन्ट नो, नेक्स्ट डे पनि हुन्छ कि आई डोन्ट नो बिकज इट्स अ फ्राइडे टुडे. त्यही भएर ए स्याटरडे स्याटरडे त्यही भएर सो म यो थोरै थोरै कौडी चाहिँ रूपचन्द आएर मेरो दिदा दिनुहुन्छु. चाटी चट्नी हो यो, चाहिँ यस्तो स्पाइसी छ नि. ओ माई गॉड, यहाँ यस्तो झगडा भइरहेको छ.
Last year,